बेइमानीहरूसँग म इमानदारिताको प्रमाण देखाउँदिन। प्रतिपक्षमा पुगेपछि काङ्ग्रेस बरबराउन थालेको छ, गृहमन्त्री रवि लामी छानेको भनाई। त्रिभुवन विमानस्थलबाट 850 ग्राम सुन बरामद, कसले भित्रायो सुन, सम्पूर्ण जानकारी आजकै भिडियोमा। दिपेश पुनलाई धरोटीमा छाड्न अदालतको आदेश, तर पुनले 4 लाख धरोटी जम्मा गर्न नसकेपछि पुन जेल चलान। सर्वदलीय सरकारमा सामेल हुन मुख्यमन्त्री कार्कीको आग्रह। नेताहरूको छलफल सामान्य हो, नयाँ गठबन्धन परिवर्तन हुँदैन, झलनाथ खनालको भनाई। सिन्धुपाल्चोक बस दुर्घटनाका मृतकको शनाखत। आम जनतामा सूचना प्रविधिको पहुँच विस्तार आवश्यक रहेको, मन्त्री शर्माको भनाई। हिमालयको हिरक महोत्सवमा प्रचण्ड देउबादेखि माधव झलनाथसम्मलाई निम्तो। जोखिम भत्ता काटेपछि प्रधान सेनापतिको कटाक्ष। बजेट बनाउनेलाई चिया खान पनि नपाउने ठाउँमा लान पाए हुन्थ्यो। अमेरिकाद्वारा आफ्ना कन्सुलर कर्मचारीलाई इजरायल यात्रामा प्रतिबन्ध। र एसिसी प्रिमियर कपको सेमी फाइनलबाट बाहिरियो नेपाल। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बिल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अनि यस्तै नियमित हामीलाई हेर्दै हुन्छ भने तपाईँले नियमित भनेर पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। बेइमानहरूसँग म इमान्दारिताको प्रमाण देखाउदिन भन्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामी छानेले नेपाली काङ्ग्रेस प्रतिपक्षमा पुगेपछि बरबराउन थालेको आरोप लगाएका छन्। इलाम दुईको लारुम्बामा चुनावी सभालाई सम्बोधन गर्दै गृहमन्त्री लामी छानेले रासोपा प्रतिपक्षमा हुँदा निभाएको भूमिका हेर्न काङ्ग्रेसलाई आग्रह गरे। भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ, प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, सकियो, आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर अलिअलि बरबराउन थाल्नु भयो होला, अलिअलि गनगन गर्न थाल्नु भयो होला। लामी छानेले काङ्ग्रेस प्रति टिप्पणी गरे। रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूको पक्षमा मत माग्थे लामी छानेले। इलाम दुईका स्वास्थ्य चौकी अस्पताल पाटो हेरेर 30 वर्षमा पुराना पार्टीहरूले गरेको काम देखिने बताए। जे छ त्यही ठिक छ भन्ने लाग्छ भने त्यस्तैलाई निरन्तरता दिनुपर्छ, होइन भने अब हामीले मत परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ भने अब सोच्नै पर्दछ, गृहमन्त्री लामी छानेले भने। अस्तित्व र पहिचान रासोपाले स्वीकारेको उनले मतदातासँग प्रतिबद्धता जनाए। एउटा मात्रै पहिचान भएको ठाउँ होइन यो, यहाँ धेरै पहिचान छन्, यसमा गौरव गर्ने ठाउँमा कहिले पनि कन्जुसाई गरेका छैनौँ, लामी छानेले भने। उनले पहिचानको दायरा फराकिलो बनाउनु पर्ने धारणा राखे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 850 ग्राम सुन बरामद भएको छ। शुक्रबार दिउँसो करिब 2 बजेतिर विमानस्थलको आवागमन टनेल गेटबाट सुन बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा कार्यालयका प्रमुख एसएसपी कृष्णहरि पोखरेलले जानकारी दिए। उनका अनुसार सुन भारतीय महिला सहिना परविनले प्लास्टिकभित्र राखेर कालो टेपले बेरेर राखेको बताइएको छ। परविनलाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका दिपेश पुनलाई धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। रूपन्देहीको बोटबल स्थित सुप्रम सहकारी संस्थाको बचत हिनामिना गरेको आरोपमा पक्राउ परेका उनलाई 4 लाख धरोटीमा छाड्न आदेश भएको हो। दिपेश पुन उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा तथा नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठनका महासचिव हुन्। उनी सुन तस्करी प्रकरणमा समेत जोडिएका छन्। शुक्रबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश डाक्टर दीपक उप्रेतीको इजलासले उनलाई 4 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो। अदालतमा 3 दिन भएको बयान र थुन्सेक बहसपछि यस्तो आदेश भएको हो। शुक्रबार रूपन्देही जिल्ला अदालतले पुनलाई 4 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो, तर उनले 4 लाख धरोटी जम्मा गर्न नसकेपछि जेल चलान गरिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सहमतिको सर्वदलीय सरकार निर्माणका लागि आग्रह गरेका छन्। कोशी प्रदेश सभाको विशेष अधिवेशनमा एमाले र माओवादीले राखेको संकल्प प्रस्तावको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशमा सहमतिको सर्वदलीय सरकार गठनका लागि आग्रह गरेका हुन्। कार्कीले भने, आउनु सबै मिलेर सहमतिको सर्वदलीय सरकार बनाऊ, अघि बढौँ। कार्कीले आफैले बनाएको संविधान र संहिताको रक्षा गर्नका लागि दलहरूलाई आग्रह गरे। उनले संविधान अनुसार अघि बढ्ने स्पष्ट पारे। कार्कीले संविधानको धारा छाडेर पोखरीतिर नजाने बताए। संविधानको धारा अनुसार अघि बढ्छु, कार्कीले भने। संविधानको बर्खिलाफमा गएर मुख्यमन्त्रीले केही गर्छ कि भनेर संकल्प प्रस्ताव ल्याइरहनु उचित नभएका कारण संकल्प प्रस्ताव फिर्ता लिन आग्रह गर्दछु।
कोशीको प्रदेश सभामा संकल्प प्रस्ताव पेश नै नभएको कार्कीले दावी गरे। संसदमा पेश नभएको संकल्प प्रस्ताव पारित हुनु र नहुनुको अर्थ नभएको कार्कीले बताए। सभामुखले दिएको समयमा संकल्प प्रस्ताव पेश नभएका कारण संवैधानिक रूपमा संकल्प प्रस्ताव प्रदेश सभामा पेश भएकै छैन। कार्कीले भने उनले प्रदेश सभामा सभामुखले दिएको समयमा संकल्प प्रस्ताव पेश नभएर पनि प्रदेश प्रमुखले आह्वान गरेको प्रदेश सभा बैठकको छलफलमा सहभागी भएको स्पष्ट पारे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सत्ता गठबन्धनका दलहरूले समीकरण परिवर्तन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पुरानो समीकरण परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस भएरै नयाँ समीकरण बनेको भन्दै यो परिवर्तन नहुने स्पष्ट पारे। उनले पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गर्नु सामान्य भएको भन्दै छलफलकै आधारमा सत्ता गठबन्धनमा कुनै समस्या नपर्ने बताए। उनले भने वामपन्थीहरूको एकताबाट मुलुकमा समृद्धिका लागि कम्युनिस्टबीच एकता जरुरी छ, यो आजको आवश्यकता पनि हो, यसमा कुनै दुईमत छैन। उनले कोशी प्रदेश लगायत अन्य प्रदेशमा नयाँ सरकार निर्माण सुरु भइसकेको पनि बताए। नेता खनालले पार्टीले कोशी प्रदेशमा मुख्यमन्त्री पदको माग नगरेको उल्लेख गरे। कोशी प्रदेश सरकारमा अल्पमतमा परेका मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिनु केही राजनीतिक र संवैधानिक समस्या भएको बताए। उनले यो संक्रमणको समय भएकाले छिट्टै समाधान हुनेमा विश्वास व्यक्त गरे। उनले निर्वाचन प्रणालीमा परिमार्जन गर्नुपर्ने धारणा समेत राखे। त्रिपुरा सुन्दरी गाउँपालिका पिस्करमा शुक्रबार बिहान जन्ती बोकेको बस दुर्घटनामा ज्यान गुमाउने तिनै जनाको शनाखत भएको छ। मृत्यु हुनेमा दोलखा भीमेश्वर एकका मानबहादुर थामी, शिव श्रेष्ठ र दिपेन्द्र थामी रहेको प्रहरीले जनाएको छ। दोलखाको भीमेश्वर एक सुस्पाबाट सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी चार पिस्करमा बेहुली लिन हिँडेको बाचार ख 5616 नम्बरको बस त्रिपुरा सुन्दरी 5 स्थित चौथली नजिकै शुक्रबार बिहान 7 बजेको आसपासमा दुर्घटनामा परेको थियो। मृतक तिनैजनाको शव पोस्टमार्टमका लागि दोलखा स्थित जिल्ला अस्पताल लगिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायक उपरीक्षक निरञ्जन भट्टराईका अनुसार बसमा 55 जना सवार थिए। दुर्घटनामा घाइते 52 जना मध्ये 7 जनाको अवस्था गम्भीर छ। बस सडकबाट करिब 150 मिटर तल खोजमा खसेको थियो। स्थानीय र प्रहरीले घाइतेलाई उद्धार गरे धुलिखेल अस्पताल र खारीचोरको सदाभार अस्पताल पुर्याएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको पहुँच आम जनता का बीचमा लैजान सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताएकी छन्। नेपाल एसोसिएसन फर सफ्टवेयर एनआरटी कम्पनीजका पदाधिकारीसँगको भेटमा उनले संचार तथा सूचना प्रविधिको प्रयोग बढाएर मुलुकको डिजिटल रूपान्तरणका लागि सहकार्य आवश्यक रहेको बताएको हुन्। मन्त्री शर्माले नेपालमा संचार तथा सूचना प्रविधिको विकासका लागि यसलाई आम जनताले बुझ्ने गरी स्थापित गर्नुपर्ने बताइन्। उनले हरेक क्षेत्रको विकासका लागि त्यसको महत्त्व आम नागरिकले बुझ्नु पर्नेमा उदाहरण दिँदै भनिन्, योग विज्ञान आजको होइन तर रामदेवले स्थापित गरेपछि योग घर घरमा पुग्यो। उत्पीडित समुदायको मुक्ति र अधिकारको नारा होइन तर माओवादी जनयुद्धले त्यसलाई घर घरमा पुर्याएपछि मात्र परिवर्तन सम्भव भयो। त्यसै गरी अब संचार तथा सूचना प्रविधिको महत्त्व र औचित्य पनि आम जनताले महसुस गर्ने गरी स्थापित गर्नुपर्छ ताकि यसलाई आफ्नै जीवनशैली बनाएर यसबाटै उनीहरूले जीवन सहज र सरल बनाउन सकुन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा सत्तारूढ दल नेकपा एमाले गर्न लागेको हिरक महोत्सवमा देशका प्रधानमन्त्रीदेखि सबै पूर्व प्रधानमन्त्रीलाई आमन्त्रणा गरिने भएको छ। एमाले सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार महोत्सवमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दुवैजनालाई प्रमुख वक्ताको रूपमा निमन्त्रणा गरिएको छ। दुवै नेतालाई शुक्रबार मात्र भट्टराई नेतृत्वको टिमले निम्त दिएको थियो। त्यस्तै तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, जसपा अध्यक्ष तथा प्रधानमन्त्री उपेन्द्र यादवलाई पनि एमाले शुक्रबारै निम्त दिएको छ भने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, लोसपाका अध्यक्ष महन्त ठाकुर, नेकपाका महासचिव नेत्र विक्रम मोहन वैद्य लगायतलाई निम्तो दिने क्रम जारी रहेको भट्टराईले जानकारी दिए। कार्यक्रममा एकजना विशिष्ट व्यक्तित्वलाई विशेष सम्मान गणतन्त्र गौरवबाट सम्मान गर्ने तयारी रहेको पनि बताए। सरकारले जोखिम भत्ता कटौती प्रति नेपाली सेनाले असन्तुष्टि व्यक्त गरेको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग तथा सेनाले निर्माण गरिरहेको देशका विभिन्न
ठाउँमा सडक पूर्वाधारका बारेमा छलफल भएको थियो। सो छलफलमा फास्ट ट्र्याक बाहेक दुर्गम क्षेत्रमा बाटो बनाउँदा सेनाले भोग्नु परेका समस्याबारे समितिका सभापति रामहरि खतिवडाले सेनालाई जिज्ञासा राखेका थिए। जवाबमा प्रधान सेनापति प्रभुराम शर्माले दुर्गम क्षेत्रमा ज्यान जोखिममा राखेर बाटो निर्माणमा खटिएका सेनाका जवान लगायतलाई सरकारले पहिले दिँदै आएको जोखिम भत्ता कटौती गरेकोमा गुनासो गरे। प्रधान सेनापति शर्माले भने जहाँ अप्ठ्यारो त्यहाँको सडक सेनालाई दिने गरिएको छ। पहिले जोखिम भत्ता हुन्थ्यो, अरू बैठक भत्ता लगायत कटौती गर्दा यो पनि काटिएको छ। कहाँ काम गर्ने कसैलाई थाहा छैन। काठमाडौँमा बसेर योजना बनाउने बजेट बनाउने के हो जोखिम भत्ता भनिदिने। काम गर्ने ठाउँ कस्तो छ नदेखेर पनि होला हजुर। उनले अगाडि भने बजेट बनाउने योजना बनाउने सरहरूलाई यसो त्यतैतिर दुई चार दिन लैजान पाए त्यहाँको चिसोमा बसेर चिया खान पनि रहर लाग्ने ठाउँमा लैजान पाए हुन्थ्यो होला। चार वर्ष भयो मैले अनुरोध गरिरहेको छु, यो काम भएको छैन। यस्तो दुर्घटनाग्रस्त ठाउँहरू छन्, काम गर्दा दुर्घटनाहरू भइरहन्छन्। गाउँले दाजुभाइलाई काम लगाउँदा उनीहरू पनि दुर्घटनामा परेका छन्। उनले भने अमेरिकाले आफ्नो कन्सुलर कर्मचारीलाई इजरायल भ्रमणमा प्रतिबन्ध लगाएको छ। कन्सुलर कर्मचारी र उनीहरूका परिवारले सुरक्षालाई ध्यानमा राख्दै अमेरिकाले यस्तो कदम चालेको हो। इजरायल स्थित अमेरिकी वाणिज्य दूतावासले भनेको छ कर्मचारीहरूलाई अर्को सूचना नभएसम्म यात्रा नगर्न भनिएको छ। इजरायलको सुरक्षा स्थिति तनावग्रस्त छ। इरानले गत शनिबार राति इजरायली भूमिमा करिब 300 मिसाइल र ड्रोन प्रहार गरेको थियो। इजरायलले इरान प्रहार गरेका लगभग सबै ड्रोन र मिसाइलहरू खसालेको दावी गरेको थियो। ओमनमा जारी एसिसी प्रिमियर कपको सेमी फाइनलमा युएसँग हारेसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। शुक्रबार भएको सेमी फाइनल खेलमा युएसँग 6 विकेटले पराजित भएको थियो। युएले 17.2 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। ओपनर इलिसान सराफुले सर्वाधिक 55 रन बनाए। विष्णु सुकुमारनले 28, आसिफ खानले 10 र सिहद हैदरले 14 रन बनाए। 12 रन जोड्दा पहिलो विकेट गुमाएको युएले दोस्रो विकेटका लागि 42 रनको साझेदारी गरेको थियो। गुलशन झाले 2 तथा ललिता नारायण राजवंशी र सम्पाल कामीले 1-1 विकेट लिए। प्रतियोगिताको विजेता एसिया कपका लागि छनौट हुनेछ। हारसँगै नेपालले आगामी वर्ष आयोजना हुने एसिसी एसिया कप खेल्ने सम्भावना पनि समाप्त भएको छ। अल अमारतमा टस हारेको नेपालले पहिला ब्याटिङको जिम्मा पाएको थियो। अधिकांश नेपाली ब्याट्सम्यानले बिर्सन लायक प्रदर्शन गरे। नेपालले केवल 120 रनको लक्ष्य दिएको थियो। नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 119 रन जोडेको थियो।